कहाँ दौड़े कि यो ल पहिले ल्याइदिएको थियो म त लागौँ पनि बसौँ न जाउँ त्यहाँ हतार खाएर होइन थाकेर आउनु भएको एकछिन भने बस्नु पाए हुन्थ्यो म लागौँ भने त्यहाँ भाइको लाग्छ मेरो हिसाबको किताब खोइ ए दुलै कति रहेछ तिमी त बाबालाई ढोगार्नु पर्दैन लगाएर माइत आएर ठाडे भएको जा छोरी भएवाला खाजा लिएर आइज नानी घरमा सबैलाई सन्चै छ नानी घरमा तिमीले के काम गर्नुपर्छ काम गर्नुपर्छ पसेर लाउनु पर्छ दैलो पोत्नु पर्छ वस्तु भाउ चढाउनु पर्छ बा म वस्तु भाउ चढाउन जाँदाखेरि देखाएँ मेरो बाबुले स्कुल कति राम्रो छ म चाहिँ पढ्नु पाउँछु मलाई चाहिँ स्कुलले पठाउँदैन के गर्नु नानी सासु ससुराको हातमा परेपछि उनीहरूले जेमा जे त्यही गर्नु पर्यो अब हाम्रो हातमा भएन नानी उजेली भान्साना आऊ बा आऊ बस त्यहाँ बस्ने होइन माथि आइज अब बिहे गरेपछि पनि वर्तमान नगरेर भाइसँग बसेर खाने हो त माथि आएर हामीसँग बस्नुपर्छ अनि कस्तो छ त नानी तिमीलाई घरमा ठिकै छ के काम गर्नुपर्छ पार्वती दिदीले कस्तो माया गर्नुहुन्छ काम सघाइदिनुहुन्छ असाध्यै माया लाग्छ ए त्यसो भए पार्वती दिदीले जे भने पनि मान है अब के गर्नु त छोरीको जात भएपछि पढ्न पाइएन अर्का घर जानु पर्यो अर्का घर गएपछि घर धन्न गर्नु पर्यो सिक्नु पर्यो सबै कुरा सबै धन्न सिक्नु सासु ससुराको मान गर्नु आएको इष्टमित्रहरूको सत्कार राम्रोसँग गर्न सिक्नु देउरानी जेठानीहरूसँग मिल्नु आफ्नो श्रीमान भनेको देउता हो देउतासरी मान्नु उहाँहरूको सबैजनाहरूको मान्ने गुन्नेहरूलाई मुख नचलाउनु यस्तो गरेर घर गर्नुपर्छ बा छोरीले अब अर्का घर जाने जात पढ्न खोजेर पाइएन त यसो काम जानेन भने आमाले नसिकाएको भन्छन् आमालाई दोष लाउँछन् हाम्रो इज्जत नफालिकन राम्रोसँग घर गरेर बस है बा नखाऊ भात खाऊ नानीलाई भोक लाग्यो होला मासु पनि खान्छौ मासु पनि खाऊ खाऊ न खाऊ तिमी खाऊ म त अहिले खाइहाल्छु नि राम्रोसँग खाऊ 78 79 80 रामको लागि है रामलाई छोरीलाई सिधै लैहाल्छु नि के भयो यसलाई जानुपर्छ हेर टाढा छ म 30मा त दाइलाई लिनु पठाउँला नि तिमीलाई अनि हेरे आउली अहिले त जानु परिहाल्यो नि छोरी जातले नि घर जानु भनेर हुन्छ त जानुपर्छ बा हेर दमा गएर नदिन ज्ञानी थिए बन्ने भने मानिहाल्छ जानुपर्छ जाऊ लिन आउँला हामी किन जान्नु भन्छ यो नपढ्न पाउनु अलिक काम गर्नुपर्छ मैले भने त माने नि यसलाई तपाईँले मनाएर पठाउनु के त मान्दिनँ छोरी ज्ञानी चाहिँ मैले भने मानिहाल्छ नि नानी दाइलाई चाँडै दिने पठाउँछु